मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ गोपाल सर? माया मार्नुभयो त हो? माया मारे छैन, दुई तिन दिन अगाडि हाम्रो कुराकानी भएको थियो नि त, होइन, बातचित भएकै थियो। आउनै छोड्नुभयो किन हो त्यस्तो? होइन, अब आउने आउनै छोड्या त होइन, स्कुल छ जस्तो छ हो यहाँ। यो हाम्रो के अरे वैदिक स्कुल, पशुपति विकास कोषको वैदिक स्कुल, वैदिक स्कुल छ। अनि केही गर्दैन रविले, केही गर्दैन रविले भन्नुभएको थियो होइन, च्याप्पै माछा पसारे त कसलाई? 38 करोडको माछा कसलाई पकडेको? मुख्य सचिव वैकुण्ठ हरियाल। त्यो अख्तियारले गरेको कुरा, जे कुरा पनि रवि, जे कुरा भन्दा पनि रविले गरेको भन्ने कस्तो भाष्य सिर्जना भयो होइन। यो त अख्तियारले मुद्दा हाल्या हो होइन, त्यसमा रवि भन्ने सबै कुरा रविलाई जोड्ने के हो यो कुरो होइन? यो मन परेको मान्छेको चाहिँ पात पनि राम्रै सेन्ट आउँछ अरे भन्थे, त्यही भएको हो होइन। साइकोलोजिकल कुरा हो क्या, यसलाई म एक्सेप्ट गर्छु किनभने फर्स्ट इज इम्प्रेसन, इट इज लास्ट इम्प्रेसन भन्छ नि, त्यो भनेको कुरा चाहिँ राम्रो सुरुमा राम्रो इम्प्रेसन परेछ भने लास्टसम्म नै के हुन्छ त्यसको राम्रो इम्प्रेसन हुन्छ होइन, राम्रै नै हामी ठान्छौँ होइन। नकार्न हामीलाई पनि आफै गाह्रो पर्छ कि, आफूले राम्रो भनेको मान्छेलाई नराम्रो भन्न कता कता मुटुक चक्क गर्छ, मन नपरे मान्छेको चाहिँ होइन, जति राम्रो गरे पनि मन नपर्ने, मन नपर्ने हुन्छ, त्यो साइकोलोजिकै कुरा हो। ठिकै छ, मैले अब रविको जोड्न खोजा त होइन, तर हिजो तपाईँको मुख्य सचिव नेपालको इतिहासमै पहिलोपटक भन्दैछन् होइन, मुख्य सचिव वैकुण्ठ हरियालजी विरुद्ध चाहिँ भ्रष्टाचारको मुद्दा लाग्यो, कारवाही भयो नि सर आज थाहा पाउनुभयो? होइन, का निलम्बनमा केमा पर्नु भयो? होइन, निलम्बनमा पर्नु भएको अरे, उहाँको योजना आयोगमा सरुवा भएछ क्या आज। कस्तो कारवाही हो कि सर यो? सरकार कस्तो कस्तो कारवाही हो क्या यो? यस्तो कारवाही त हाम्रो पनि भइदियो हुन्थ्यो होइन, यस्तो के सरकारमा पद, सरकारी पदमा भएका व्यक्तिहरूलाई जागिरबाट निष्कासन गर्ने भन्ने त्यस्तो प्रावधान छ? ए, भ्रष्टाचार जति गरे नि जागिरबाट निकाल्न पाएन? एकदम पाइएन, जागिरबाट निकाल्नु पाइँदैन, पाइँदैन। को जागिरबाट को निस्केका छन् त? आर्मी प्रहरीहरूकोतिरको उता के छ त्यो फरक कुरा हो, तर सरकारी जुन सेवकहरू छन् अथवा चाहिँ निजामती कर्मचारीहरू छन् होइन, सेवक त नभनौँ न हो, यस्तालाई के सेवक भन्नु? अब उहाँहरूको चाहिँ के हुन्छ भन्दा पुष्टि त भइसकेको छैन नि त, पुष्टि भइसकेको छैन, पुष्टि भइसकेपछि पनि उसलाई चाहिँ तपाईँको के गर्ने हो? निलम्बनमा परेको मान्छेलाई फेरि सरुवा भन्ने कुरा छ, अलिक बुझिनँ क्या मैले, केही समय निलम्बनमै राखेर त्यो आफ्नो जुन पद थियो त्यो पदबाट चाहिँ निलम्बन हो नि त, अहिलेलाई त बिना विभागीय अथवा केही राखेको हुन्थ्यो नि त, तर उहाँलाई अहिले नै तपाईँको मजाले सरुवा गरेर अब त्यहाँ के जिम्मेवारी दिन्छ त्यो फरक कुरा हो होइन। जिम्मेवारी फेरि पदमा भएपछि त जिम्मेवारी त काम नगरिकन त काम पैसा त खान पाइँदैन, भ्रष्टाचार मुद्दा लागे पनि तलब चाहिँ आउँछ, तलब त आउँछ होला, तलब पनि आउँछ, काम पनि गर्नु पऱ्यो उसले, काम पनि गर्नु पायो, काम गर्नु पायो, त्यत्तिकै दिन बिना काम त अनि पैसा दिएर तलब दिएर राख्ने कुरा पनि होइन। लोकसेवा नलडेकाहरू त के भन्छ मजाले गरिरहेको छ, लोकसेवा लडेर त्यत्रो आएको होइन, वर्षौँ चाहिँ रगत पसिना बगाएको, ठिकै हो, कसेर चाहिँ पढ्यो मान्छे, धेरै धेरै खाएको पनि होइन, 38 करोड हो होइन, धेरै थोरै हो है, त्यो त 38 करोड अरब अरब हान्ने ठाउँमा होइन, 38 करोड ठिकै हो, तर अब कुरो चाहिँ के भने नि, त्यही प्रकरणमा 3 जना मन्त्रीको नाम मुछेको थियो, एकजना गोकुल बास्कोटा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा जसमा पौडेलहरू विकल्प पौडेलहरू पर्नु भएको छ होइन, त्यो एउटै प्रकरण हो क्या, त्यस पछाडि यो अन्तशुल्कको स्टिकरको कुरा आयो होइन, त्यस पछाडि टेरामक्स खरिद प्रकरण भयो, टेरामक्स खरिद प्रकरणमा पूर्व मन्त्री हाम्रो बस्नेत काजी के अरे स्वास्थ्य मन्त्री भएको मोहन बस्नेतको पनि नाम जोडिएको थियो, त्यस्तै गरी अर्को एकजना बस्नेत के अरे अर्को एकजना ज्ञानेन्द्र बहादुर कार्कीको पनि नाम जोडिएको थियो, यही एउटै प्रकरण हो क्या। तपाईँ हामी के रहेछौँ भने एकदम पूर्वाग्रही रहेछौँ कि सर, तपाईँ हामी चाहिँ के भने नेताहरूलाई सत्तो सराप गर्दो रहेछौँ, नेताहरूले भ्रष्टाचार गरे, अकुत कमाए, विदेशमा पैसा लग्यो भने, आखिर नेताहरूले भ्रष्टाचार त गर्दो रहेछन्, हेर्नुहोस् अख्तियारले नेतालाई मुद्दा त चलाएन होइन, नेताहरू जतिको क्लिन छवि भएको यो देशमा, एकजना तपबहादुर रायमाझी मात्रै रहेछन् भ्रष्टाचारी, अरू कोही छैनन् कि, तपाईँ ढुक्क हुनुहुन्छ नि, अब त्यही त भन्नु पऱ्यो त, कानुनी रूपमा त हामीले त्यही भन्नु पऱ्यो, कानुनले कारवाही गर्दैन भने हामीले त्यसलाई अपराधी भन्न त सकेनौँ, प्र्याक्टिकल्ली तपाईँको मनले के भन्छ त्यो फरक कुरा, जनताले मनले त भन्दैन, मनले त म नेताहरूलाई भ्रष्टाचारी भन्यो भने होइन, त्यो भ्रष्टाचारी भन्नेहरूलाई नै गाली गर्नुपर्छ, अब कर्मचारीले भ्रष्टाचार गर्दैनन् भन्ने कुरा पनि होइन, कर्मचारीले मात्रै गर्दो रहेछ नि, दोष चाहिँ नेताले लाउँदो रहेछ, सानोतिनोदेखि लिएर सबै 1 रुपियाँ पनि भ्रष्टाचार गर्छन् क्या कर्मचारीले, त्यहाँ जानु स्या हजुर भन्छ, केही नभए पनि यो देश बिगारेर त कर्मचारीले रहेछ नि त, नेतालाई फोकटा दोष दिएर हेर्नु त होइन, नेता पनि अब सुडान घोटाला काण्डमा नेता परेनन्, आइजी साहब पर्नुभयो, एकजना प्रहरी पर्नुभयो होइन, प्रहरी प्रमुख, अब तपाईँको बाँसबारी छालो जुत्ताको कारखाना
पूर्व कर्मचारी नै परे, ललिता निवास कर्मचारीहरू मात्रै परे, केही व्यापारी परे, गिरीबन्धु त अहिलेसम्म पर्ने को पर्ने भन्ने कुरा थाहा पनि छैन, नक्कली भुटानी शरणार्थी प्रकरण झुक्किएर त बहादुर रायमाझी परे, अरू सबै कर्मचारी परे होइन, सुनकाण्ड सबै कर्मचारी नै हुन् होइन, केही होलान्. अब हेर्नुहोस् न, अहिले जति पनि काण्डहरू आएका छन् टेरामक्सदेखि लिएर यी सबै काण्डहरूमा यसो भन्नुहोस् कर्मचारी मात्रै परे कि, नेताले गरेको अपराध अपराध हुँदैन भन्नुहोस् न, कानुनमा त्यसरी लेख्दै राम्रो हुन्थ्यो कि, एक शब्दमा कानुनमा त्यो एक शब्द मैले जुन उल्लेख गरेँ नि, नेताहरूले गरेको जस्तो सुकै गलत काम पनि अपराध मानिने छैन भनेर त्यो लेखिदियो भने सर्लक्क कसैमाथि छानबिन हुँदैन थियो कि, रवि लामिछानेमाथि पनि छानबिन हुँदैन थियो, कोही माथि छानबिन हुँदैन थियो नि त, पासपोर्ट काण्डमा पनि छानबिन हुँदैन थियो, के हुँदैन थियो त थाहा पाउनु भयो, रविले त अनिखेरि लोकेसन पत्ता लगाएर नि सर थाहा पाइसक्नु भयो लोकेसन, अब यो चिज भुक्ने कुकुरले टोक्दैन भन्ने उनी बालु खान छ नि, भुकेको कति भयो के, भुक्ने मान्छे रहेछन् के, भुक्ने मान्छे रहेछन्, भुक्ने मान्छेले टोक्दैन, लोकेसन पत्ता लागेको मान्छेले अलिक के हेरेर बसे, चार दिन भयो लोकेसन पत्ता लागेको भनेर लागेको, हिजो मलेसियामा भन्ने कुरा त सबैलाई थाहा नै थियो होला, हामीलाई पनि थाहा थियो, दुर्गा प्रसाईले भनेकै भनेकै थिए होइन, लोकेसन पत्ता लगाएँ एकजनाले हिजो के एउटा टेलिभिजनले भनेको एकदमै सही लाग्यो मलाई, तपाईँले पनि हेर्दै हुनुहुन्थ्यो, लोकेसन पत्ता लाग्यो त्यो साह्रै ऊ गरेको क्या, उसलाई इन्फर्मेसन दिएको, फोन गर्दाखेरि त ट्र्याक भइहाल्छ होइन, तपाईँको पर्सनल्ली जेबीलाई फोन गरेर भन्नु मिलेन, अनि मीडियामा आएर भनिदिएको क्या, ए लोकेसन मैले होइन, फेरि रविले त त्यो लोकेसन पत्ता लगाएको होइन, प्रहरीले पत्ता लगाएको, ए मेरो प्रहरीले लोकेसन पत्ता लगाइसक्यो है केटो के गर्दैछस् भनेर कुरो बुझ्नु पनि इसारा दिएको क्या, त्यो त्यहाँबाट भाग भन्ने भनेको हो नि, नत्र भए त्यसरी इन्फर्मेसन चुहाउन मिल्दैन के, प्रहरीले पनि भन्छ नि कति कुराहरू चाहिँ हामीलाई छानबिनको क्रममा छ हामी भन्न मिल्दैन भनेर के गर्छ, भनिदिँदैन. अस्ति तपाईँको एकजना ब्रेकिङ जाँदा जाँदै उनले के त्यो सय दिनको कार्यक्रममा भने चित के अरे जनकपुरको चाहिँ कति 1100 बिघा कति 900 कि 1100 बिघा जग्गा चाहिँ हामी ल्याउँदैछौँ, ब्रेकिङ यो तिमीहरूलाई खुसीको कुरा हो भनेर भनेको थियो नि पत्रकार सम्मेलनमा, त्यो पनि के भने हो, ए यस्तो हुँदैछ है, हेर्नुहोस् त यसरी स्टोनबाजी गर्न मिल्छ, कानुनले दिन्छ, अब त्यहाँ चाहिँ तपाईँको सब कागजपत्र ठ्याक्ठुक मिलाइगयो नि होइन र हो र, अनि प्रहरी नै सर्वे गरेर रहेछन् है, हिजो भन्दै थियो विश्वप्रकाशले तपाईँको उहाँ गृहमन्त्रीमा नियुक्त भए पछाडि त्यो छानबिन गर्दै गरेको प्रहरीलाई के मगर भन्नेलाई चाहिँ उहाँले सर्वे गर्नुभयो भन्ने कुरा आयो, अनि जे होस् के हो त यो कुरा भने चाहिँ यिनले चेकलिस्ट भन्थे नि, त्यो चेकलिस्ट भनेको त के रहेछ भन्दाखेरि नि त्यो पैसाको कसले एकजनाले भन्दै थियो कि बालनले, बालनले भनेको तपाईँलाई थाहा छ नि कति दिन बसिन्छ थाहा छैन, चेकलिस्ट बोकेर चाहिँ तपाईँको पैसा उठाउँदै हिँडिरहेका छन् यहाँ तर्साउँदै बार्गेनिङ गर्दै, मसँग चेकलिस्ट छ है तेरो पनि चेकलिस्ट छ तेरो पनि नाम छ यहाँ भन्दै तर्साउँदै त्यो चेकलिस्ट भन्ने त पैसा कमाउने भ्रष्टाचार गर्ने माध्य उप रहेछ त त्यो पसाउने मान्छे बालन शाह मात्रै रहेछन् है यो देशको असली नेता भनेको, अब अहिलेसम्म त्यो देखिराखेको छ अहिलेसम्मलाई है, अहिलेसम्म चाहिँ हेर्नु न उहाँ त्यत्रो के भन्छ ब्राजिल पुगेर बोल्दा पनि राम्रो कुरा बोल्नु भएछ हो, खुसी लाग्यो क्या, पढे लेखेका मान्छे भनेको चाहिँ पढे लेखेका रहेछन् है, रविमाथि धेरै आश थियो होइन, अब के गर्ने सर, एउटाले चाहिँ बादशाह नाङ्गै छन् भनेर भनिदिनु पर्ने अवस्था आएको त्यही त्यही भन्नुपर्ने हो, तर आश त थियो नि त, जोसँग आश हुन्छ उहीसँग नै के भन्छ जोसँग प्रेम हुन्छ उसैसँग बेसी चाहिँ झगडा पर्छ रिस उठ्छ होइन, जोसँग आशा हुन्छ उहीसँग बढी होइन, जोसँग एक्सपेक्टेसन धेरै हुन्छ उहीसँगै हामीले रिस पोख्ने होला, अब एक्सपेक्टेसन धेरै थियो हामी गर्छौँ सर हामी गर्दैछौँ पनि भन्नुहुन्थ्यो उहाँले होइन, अब हामी नेपालीहरू नि आशामा बाँच्छौँ के खासमा बढी चाहिँ आशामा बाँच्छौँ आश देख्छौँ उसले गरिदिएला कि भन्ने लाग्छ आफूलाई, अनि नगर्दा चित्त दुख्छ चाहिने भन्दा बढी चित्त पनि गर्ने हाम्रो लागि गरिदिनु पर्ने थिएन क्या, देशको लागि गर्नुपर्ने त हाम्रो लागि होइन नि त, हामीलाई हामीले खाना पाएनौँ भोकै छौँ हामीलाई खाना देऊ भन्ने होइन, हामीले केही पाएनौँ औषधि उपचार पाएनौँ हामीलाई फ्रीमा मेडिकल ट्रिटमेन्ट देऊ भने पनि होइन, देशको लागि होइन केही उहाँ समात्ने ठाउँमा हुनुहुन्छ अझ उहाँकै भाषामा भन्नुपर्दाखेरि काम गरेर देखाउने पदमा उहाँ हुनुहुन्छ, त्यो पदमा गइसकेपछि केही गरेर देखाइदिनु भएको हुन्थ्यो, अब हुन त तपाईँले त्यही जुन टेलिभिजनको कुरा गर्नुभयो जुन टेलिभिजनले एउटा रिपोर्ट बनाएको थियो त्यही टेलिभिजनको अस्तिको एउटा न्युज हेर्दै थिएँ, ठुला नेताहरूलाई कारवाही गरेर सरकार छोड्ने तयारीमा रासोपा भनेर लेखिरहेको थियो होइन, भित्री के हुन्छ खुलासा अरे होइन, अब के हो अब ठुलै नेता चाहिँ समातेर नहुने सिन हुन्छ कि त होइन, त्यो ताकत रहेनछ क्या रविको मुटु नै रहेनछ भनौँ न,
फिस्टाकै मुटु रहेछ त मुटु नै रहेछ अस्ति एकजनाले त भन्नुभयो त फिस्टाको मुटु हो कि सिंहको मुटु हो गृहमन्त्रीजीको त सिंहकै मुटु हो समात्नुहोस् यी हुन् फाइल भन्दै हुनुहुन्थ्यो अब त्यो सबै फाइल चाहिँ कब्जा गरेर राखेका राख्छ उहाँले निर्मलाको हत्यारा पत्ता लाउँछु भन्नुहुन्थ्यो पहिलादेखि नै म त निर्मला हत्या प्रकरणकै बेलामा पनि सडकमा आन्दोलनमा आउनु भएको हो एज अ सञ्चारकर्मी उहाँ चाहिँ तपाईँको पछाडि पहिलोपटक उहाँ गृहमन्त्री नियुक्त हुँदा पनि म निर्मलाको हत्यारा पत्ता लाउँछु भन्नुभएको केले रोक्यो केले रोक्यो केले छोक्यो छेक्यो होइन अङ्गुरजीसीलाई ल्याएर अन्तर्वार्ता पनि लिनुभएको हो होइन अब अङ्गुरजीसीलाई थाहा होला त्यत्रो चाहिँ होइन क्लिन छविको राष्ट्र सेवक प्रहरी होइन उहाँलाई उहाँसँग समन्वय गरेर अगाडि बढेको भए नि हुन्थ्यो केले छेक्यो केले रोक्यो रविको हात खुट्टा केले बाँध्यो सर तपाईँको यो भ्रष्टाचार विरोधी आन्दोलन के अरे अभियान चलाउने मान्छे नै सबैभन्दा बढी भ्रष्टाचार हुन्छ नरे कि भ्रष्टाचारी हुन्छन् अरे कि त्यस्तै उसले त्यहीँ बढी जहाँ बढी भ्रष्टाचार गर्न सकिन्छ जहाँ खुवाउन सकिन्छ त्यहाँ त्यही अनुसारको चाहिँ उसले मुद्दा चलाउँछ हेर्छ के त्यो फिल्डमा जान्छ भने जस्तै रविले पनि अब टेलिभिजन चलाउँदाखेरि त्यो विदेशमा बेचेका चेलीहरूको चाहिँ उनले चाहिँ रिपोर्टिङ गर्थे नि होइन बेच्यौँ हामी यसरी खाडी मुलुकमा दलालले यसरी लग्यो उसरी लग्यो भनेर अनि ऊ गृहमन्त्री छन् अहिले होइन यसरी प्रत्येक दिन चाहिँ तपाईँको नेपाली चेलीहरू अब यो देश त मान्छे नै बेच्ने देश रहेछ अस्ति मैले एउटा समाचार अब त्यो त्यति याद गरेको थिएन अनलाइन खबरले लेख्यो बच्चा त कति बेच्या रहेछ बच्या रहेछ क्या धर्मपुत्री कसो बच्चादेखि लिएर युवादेखि लिएर युवतीदेखि लिएर महिलादेखि लिएर सबै धन्न ज्येष्ठ नागरिक चाहिँ बेच्दा रहेछन् यिनीहरूले नत्र ज्येष्ठ नागरिक पनि बेचिसके हुन्थ्यो कि ज्येष्ठ नागरिक चाहिँ अब बेच्न मिल्दैन कि के हो अथवा ज्येष्ठ नागरिकलाई बेच्न थाल्यौँ विदेशीले लाने भयो मलाई हामी पनि जानुपर्ने हुन्छ भोलि मलाई पनि कसैले बेचिदिन्छ भनेर पो हो कि त्योदेखि बाहेक बच्चादेखि लिएर सबै बेच्दा रहेछन् कि अनि रोक्नु पर्दैन गिरो नै रहेछ क्या यहाँ अब नेपाल यहाँ बेच्न बेच्ने जति जमिन सबै तपाईँले उठाइहाल्नुभयो मैले हिजो दुइटा अन्तर्वार्तामा पनि उठाइदिएँ होइन राति उहाँ साथीले फोन पनि गर्नुभयो तपाईँले झन्नै मेरो आइडेन्टिटी रिभिल गरिदिनु भयो त सर मलाई त गाह्रो पर्छ पनि भन्नुभयो उहाँले हिजो तपाईँ र मसँगै उहाँले 3 घन्टा भेटवार्ता गरेर कुराकानी गरेर जानुभयो उहाँले दिएको आँकडा अनुसार त कहाली लाग्दो आँकडा पो आयो त उहाँले के भन्नुभएको छ भने दैनिक 100 देखि 150 जना चेलीहरू चाहिँ एयरपोर्टका सरकारी कर्मचारीलाई 2 लाख रुपियाँ दिएर जति बुझाएर उनीहरू इलिगल्ली दुबई उड्छन् दुबईमा एउटा घर छ त्यो घरमा चाहिँ तपाईँको ट्रेनिङ दिइन्छ उनीहरूलाई सेक्स मार्केटमा एक्सपोर्ट गरिन्छ उनीहरूलाई घरमा हाउसमेटको रूपमा बेचिन्छ हिजो लिगल्ली हाउसमेट जाँदाखेरि बरु यस्तो के भन्छ विकराल अवस्था थिएन त्यति बेला कम्पनीहरू जिम्मेवार हुन्थे सरकार जिम्मेवार हुन्थ्यो उताको कम्पनी जिम्मेवार हुन्थ्यो अहिले इलिगल्ली हाउसमेट भन्दै लाने र टेक्निकल्ली बेच्ने नै हो भन्नुभएको छ कि एकदम गृहमन्त्रीज्यूले खोइ यो विषयमा चासो किन नदिनु भयो त्यही भएर त रोदै अहिले फेसबुकमा पनि रोदै हालेको हुन्छ यसरी हामीले यसरी उसमा पऱ्यौँ भनेर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि त्यस्ता समाचारहरू प्रशस्त आउँथे उहाँले खोज्नुहुन्थ्यो होला सायद होइन अहिले त्यति खोजी भएको छैन अनि हिजो तपाईँले उहाँकै के अरे श्रम मन्त्रीले भन्नुहुन्थ्यो 96% चाहिँ तपाईँको वैदेशिक रोजगारीमा जाने मान्छेहरू ठगीमा परेका छन् उहाँ त आफै म्यान पावर व्यवसाय होइन उहाँले के गर्नुभयो अब गृहमन्त्री पनि आफ्नै अनि श्रम पनि मन्त्री पनि आफ्नै अब यो ठगीलाई रोक्नु पर्दैन उनीहरूले रोक्नुलाई गएको भए पो हो अनि भनेपछि भुक्ने कुकुरले टोक्दो रहेनछ बिच्चा बिस्तारा हामीलाई नि थाङ्नामा सुताएकोदेखि वाक्य पनि होइन रहेछ भनेर बुझ्नु पऱ्यो कि नेपाली जनताले थाङ्नामा मजाले थाङ्ना पनि कहाँ हो नि फेरि थाङ्ना पनि कस्तो थाहा छ गनाउने थाङ्ना फोहोर थाङ्नामा क्या अलि राम्रै थाङ्ना भए त ठिकै थियो यस्तो थाङ्नामा सुताए गन्धी रोग लाग्ने के नेपाली जनतालाई रविले थाङ्नामा सुताए नत्र भए त केही न केही त हुन्थ्यो नि कति दिन पुग्यो अरे 115-120 दिन त पुग्यो होला नि त फेरिवाले गन्न छोड्नु भयो हुन्छ बेला बेलामा कति दिन पुग्यो भन्ने कुरा नि बिर्सिनुहुन्छ है कसले रविले सत्तामा पुगेको हामीले बेला बेलामा सम्झाउँदै जाउँ कति भयो 4-5 दिन भयो होला मात्रै अझै बढी भयो अस्ति भर्खर त हो नि 100 दिन पुगेको 10 दिन एक हप्ता भनेपछि 110 दिन भनौँ न 110 दिन पुग्नु भयो है रविज्यू तपाईँ गृहमन्त्री भएको सत्तामा पुगेको तपाईँको पार्टी होइन अरू अरू गृहमन्त्री भएको भए हामीलाई एक्सपेक्टेसन थिएन क्या होइन तपाईँको अरू कोही झापातहरू भएको भए के फरक पर्छ हामीलाई एक्सपेक्टेसनै हुँदैन थियो क्या गरे गरौँ नगरे नगरौँ समाते समातौँ नसमाते नसमातौँ तर नारायण काजीले त धेरै गरेर रहेछ अस्ति उहाँले आफैले पनि भन्नु नारायण काजीले त अङ्ग्रेजीमा दिनुभएछ नि उहाँले त धेरै गरेर रहेछ उहाँले त अङ्ग्रेजीमा गाली गर्नुभयो मैले त बुझिनँ
गाली त धेरै गर्नुभयो, गरेकै रहेछ त ललिता निवास उहाँकै पालामा भएको, तपाईँको भुटानी शरणार्थी काण्ड उहाँकै पालामा भयो, सुन पगडीको उहाँकै पालामा हो, धेरै गर्नुभएको थियो त। अहिले सुन आउनु छोड्यो? सुन आउँछ, चेकलिस्टमा परेको छ क्या त्यो सुन। त्यो सुन किन चेकलिस्टमा पुगेको छ भने चेकलिस्ट भनेकै गोप्य राख्ने कुरा रहेछ के कुरो बन्द भयो नि, चक्कर चेकलिस्ट हेरो अनि फोन आएन, ल चेकलिस्टमा नाम छ है, यो धन्दा गर्ने कामको कामै त्यही हुँदो रहेछ नि त। ठ्याक्कै के छ न्युज मिडियामा पनि त्यस्तो हुन्छ, चेकलिस्ट बनाएर बस्यो भने चाहिँ तिम्रो न्युज यस्तो यस्तो आएको छ है के हो, लु हजुर प्रभु भेट्न आउँ भन्नुपर्छ। त्यस्तै रविको पनि चेकलिस्ट छ, यस्तो यस्तो छ नि फाइल खोलौँ, अनि टेरेनन् भने फेरि के गर्छन् ब्रेकिङ दिइहाल्छन् कि, जो टेर्दैनन् नि म यसो गर्दैछु भन्छन् अनि तर्सिहाल्छ, तर्सिहाल्छ त्यो मान्छे अनि ठाउँमा आउँछ। त्यही हो मिडियामा भनेका कुरा सबै तर्साउन हो, काम गर्न होइन। चेकलिस्ट जनताको लागि त्यो बनाएको होइन, आफ्नो लागि चेकलिस्ट बनाएको हो भन्ने कुरा चाहिँ निर्धक्कसँग मैले भन्न सकेँ है, यो मेरो बोली भोलि फेरि फेरिँदैन। त्यही त राष्ट्रपतिमा अरूमाथि आशा गर्ने ठाउँ त देखिएन, अलिकति सुमना श्रेष्ठमाथि चाहिँ के आशा गर्न सकेला कि जस्तो पो देखेँ कि मैले। अब सुमना उहाँले हिजो बोलेको मैले संसदमा सुने पनि होइन, डिएनए मात्र होइन आरएनए पनि परीक्षण गरिन्छ भन्नुभएको छ उहाँले होइन, पूर्व शिक्षा मन्त्रीलाई उत्तर दिँदै होइन। मैले जस यो शिक्षालाई कसरी राजनीतिक राजनीतिकरणबाट मुक्त गर्न सकिन्छ भन्ने विषयमा उहाँ खटिनु भएको जस्तो लाग्यो कि। अब के लाग्छ तपाईँलाई प्रष्ट भन्नुहोस् न आफ्नो? होइन एकदमै, अब राजनीतिभन्दा छुट्टै धर्ममा पनि राजनीति हुन्छ, शिक्षामा राजनीति हुँदैन, पढ्ने त्यो तपाईँको टिचरले राजनीति गर्दैनन्, विद्यार्थीले राजनीति गर्दैनन्, राजनीतिबाट टाढा हुनुपर्छ, निरपेक्ष हुनुपर्छ भन्ने होइन। मान्छे राजनीतिक प्राणी नै हो, पोलिटिकल एनिमल हो भन्छ होइन पोलिटिकल साइन्समा। अब व्यावहारिक रूपमा चाहिँ त्यो त्यो क्षेत्रमा त्यसको छाया, त्यसको गन्ध, त्यसको प्रभाव चाहिँ पर्नु हुँदैन होइन, आस्था बिनाको मान्छे त कोही पनि हुँदैन। तर सङ्घ सङ्गठन खोल्ने, त्यहीँबाट चाहिँ बार्गेनिङ गर्ने होइन, राजनीति बिल हस्पिटलमा के रहेछ भने हामी गयौँ त्यहाँको एकजना व्यक्तिलाई भेट्यौँ, माथिकै उपल्लो तहको तिनी एउटा पार्टीको रहेछन्, उनले के गर्यो भने एउटा लेटर लेखेर फलानुलाई सहयोग गरिदिनु होला भनेर पठाए। अनि अर्को डिपार्टमेन्टमा गयौँ होइन, अर्को डिपार्टमेन्ट गएको त्यहाँको फेरि अर्को पार्टीको मान्छे रहेछ, उसले त्यो त च्यात्र फाल्छ, त्यो नदेखाउन्जेलसम्म राम्रोसँग कुरा गरेको थिएँ होइन, त्यो देखाए पछाडि त च्यात्र फाल्दै होइन, अब हामीसँग अहिले फुर्सद छैन असोजपछि आउनुहोस् भन्दै देख्नुभयो कस्तो कस्तो हुँदो रहेछ कि। त्यस्तो राजनीतिक सेवा गराइलाई राजनीतिक हिसाबले व्यवहार गर्नु हुँदैन, त्यो चाहिँ गलत कुरा हो होइन। अब हामी पनि मूर्खै हो, अब त्यहाँ के भन्छ किन त्यहाँ भन्न गएको होइन, फेरि त्यो लाइन लागेकै भए बरु आनन्दले हुने रहेछ होइन, जान्ने भएर फेरि ओहो नेपालीको बानी त्यही त हो नि, त्यही त राजनीतिक पहुँच देखाउन खोज्छौँ हामी पनि होइन, राजनीति फलाउने ठाउँमा मेरो राजनीति मेरो पार्टीको मेरो आस्थाको मान्छे राजनीतिक भन्दा पनि यस्तो हो, अब पैसा थिएन दुई चार पैसा चाहिँ घटी गरिदिन्छन् कि डिस्काउन्ट दिन्छन् कि भन्ने आशले गएको, अलि झ्याप्पै पैसा लाग्ने भएको हुनाले उहाँले च्यात्र फालिदिनु भयो, देखिदेखि च्यात्र फाल्नु भयो, च्यात्र अगाडि नै च्यात्र फालिदिनु भयो अनि त्यसरी च्यात्र त फाल्नु मिल्नु हुँदैन, त्यो लेटर जे लेखेको लेटर त कमसे कम त रेकर्डमा राख्नु पर्थ्यो होइन। अनि पछि फेरि फोन गऱ्यौँ हामीले, उहाँ अब उहाँको त प्रमुखै हो होइन, उहाँ प्रमुख, अब म नाम त लिन्न, उहाँलाई फोन गर्नु हामीले फोन गऱ्यौँ अनि होइन उहाँ त अस्ति भर्खर पनि अब निलम्बनमा परेर फेरि अदालत मार्फत मुद्दा लडेर आउनुभएको, यो विषयमा अब हामीले केही गर्नु मिल्दैन, वेट गरिदिनुहोस् हजुर भन्नुभयो होइन, उहाँमा आक्रोशै देखियो, च्यात्र फाल्नु भनेको त त्यो ठुलो आक्रोशै हो कि होइन, फेरि इमान्दार मान्छेलाई त्यसरी सिफारिस लिएर आउँदाखेरि अलिक रिस पनि उठ्छ नि हो, त्यो पनि होला, तपाईँ हर्कालाई चाहिँ सिफारिस लिएर जानुहोस् न, उसले पनि सिधै च्यात्र फालिदिन्छ, च्यात्र फालिदिइहाल्छ, त्यही त गल्ती त गरियो नि होइन, होइन ती मान्छे इमान्दार थिए भने त सही नै हो, इमान्दार हो भने इमान्दार मान्छेलाई रिस पनि उठ्छ होइन, स्वाभाविक हो। तर पार्टी पार्टी फरक भए पछाडि पार्टीगत हिसाबले त्यो रिस पोखेको भने चाहिँ त्यो गलत कुरा हो होइन। खैर अब यस्तो छ, नेपालमा राजनीति नभएको ठाउँ काहीँ पनि छैन, जहाँ पनि राजनीति छ। सुमनाको कुरा गर्दैथ्यौँ हामीले, अब उहाँले शिक्षालाई राजनीतिभन्दा बाहिर अथवा स्कुलमा राजनीति गर्न पाइँदैन त्यो समयभित्र भन्नु चाहिँ आफैमा राम्रो कुरा हो। तर अलिकति सुमनाको पनि अलिकति अलि पछिल्लो समयमा लगाउने कुरालाई नै उहाँहरूले बढी जोड अलि मिडियामा आइरहेको छ। अस्ति संसदमा चाहिँ त्यो राष्ट्रपति आउने कार्यक्रममा पनि सबैलाई चाहिँ त्यो ड्रेस कोड चाहिँ अनिवार्य भनेर बताएको रहेछ। उहाँले चाहिँ टक्क प्यान्ट र टी सर्ट लगाएर टक टक झोला, उहाँको फेरि जहाँसुकै त्यही छ के, टक्क पछाडि त्यो बोक्ने झोला हुन्छ, त्यो बोकेर टक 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 आएकोहरू चाहिँ रिपोर्ट बनाइरहेको थियो।
तर उहाँलाई चिन्ने नजिकका मान्छेले पनि के भन्थे भन्दा मलाई भन्दाखेरि उहाँसँग हिँडेका साथीहरूले पनि उहाँ लाउने कुरामा त्यति धेरै ऊ गर्नुहुन्न, केटा जस्तो छ उहाँको स्वभाव, प्याटपुट हिँडिहाल्ने होइन, त्यस्तो खालको छैन उहाँको स्वभाव लगाइ खुवाइमा चाहिँ भन्ने कुरा गर्नुहुन्थ्यो कि. त्यही नै लाएको खाएको कुरालाई चाहिँ के हामीले इस्यु बनाउने र होइन, भ्रष्टाचार कति गरेका छ, भित्र माल कति बुझाएको छ भन्ने कुरालाई हो क्या. त्यो इन्टेन्सन चाहिँ उहाँमा देखिएन जस्तो छ क्या. त्यो चाहिँ छैन, त्यो चाहिँ छैन. अब 1,50,00,000 त उहाँकै ब्याङ्क ब्यालेन्स रहेछ होइन, अब किन खानु परेर त्यसकै ब्याज दिए पनि खानु पुगिहाल्छ, के गरौँ भन्ने होला उहाँको ड्युटी चाहिँ छ कि जस्तो लाग्छ मनमा होइन. अब फेरि उहाँको विज्ञता पनि देखिन्छ क्या, विज्ञता पनि देखिन्छ. अरूको जस्तो यसो फर्स्ट कुराकानी मात्रै छैन, छैन अध्ययन गर्न अध्ययन मैले अझ भनौँ न यो साइन्स एन्ड टेक्नोलोजीको सन्दर्भमा पनि हामीले केही बेसै बनाएको रहन्छ होइन, यो बेस बनाउनको लागि पनि हामीले यस्तो गरेका छौँ. हिजो सुन्दै थियो कि उहाँको, अब अरू औँठा साहबहरू जान्छन् शिक्षा मन्त्री हुन्छन् कि, उहाँले चाहिँ राजीनामा हात गोजीमा बोकेर हिँड्नु भएको छैन जस्तो लाग्छ मलाई. अरू चाहिँ सबैले राष्ट्रसभाका चारजना मध्ये तिनजनाले चाहिँ राजीनामा उसले त बोकेर हिँडेका छन् त. रविले एकदम स्ट्यान्ड बाई छ उहाँको, खसेर पानीले भिज्ला भन्दै लेमिनेसन लाएर हिँडायो होला नि तिनले, किनभने हिँडिरहनु पर्दै हुन्छ होइन. अनि अर्को चाहिँ हाम्रो खेलकुद मन्त्रीले त लेखिसकेका छन् आफैले भन्नुभयो होइन, श्रम मन्त्रीले पनि लेखेरै बसेका छन्, सुमना चाहिँ लेखेर बसेका छैन, उनले लेख्न बुझ्दै छैन कि. श्रम मन्त्री नै अलि आशा लाग्दो टाइपकै थिए छन त, यसो मान्छे भेट्दाखेरि कुराकानी गर्दाखेरि. तर त्यो के हो सर, यो कुर्सीमा गएपछि जो पनि त्यस्तै हो नि, किन एकजना मात्रै होइन कि, जस्तो मैले देखेको तपाईँ हामीले देखेको एकजना मात्रै होइन, कुर्सीमा गएपछि सबै त्यस्तै नै भयो. यो केसको कारण के हो क्या, कुर्सी नसा रहेछ के, कुर्सी नसा रहेछ. मलाई त डर के भने भोलि बालन गएपछि त्यस्तै हुने हो कि भन्ने डर पो छ भने होइन. बालन बालन त्योलाई नसाले असर गर्दैन, किनभने त्यो नसालाई उहाँले पचाइसक्नु भएको छ. कुरो बुझ्नु हो मैले भनेको कुरा, त्यहाँ गएपछि नसा लाग्दो रहेछ कुर्सीको. अब त्यहाँ सेन्ट नै त्यस्तो हुन्छ कि अन्त कसैले कर्मचारीले त्यो नसा लाग्ने उप सेन्टहरू पो दलदा हुन्छ नलागि त्यहाँ के होइन. फेरि गाउँ गाउँपालिकाको नगरसभा गर्नु परे, के भन्छ गाउँको नगरसभा गर्नु परेको छ, पाँच तारे होटेलतिर कता कता रिसोर्टतिर गएर करोडौँ खर्च गरेर नगरसभा गरेर छ कि. कस्तो लाज नभएका मान्छेहरू निस्के, जे गरे नि हुने भयो. उसमा जानुहोस् तपाईँको बाटो खाल्टा खाल्टा परेको छ, मोटरसाइकल हिँड्ने बाटो चाहिँ हुँदैन, तर नगरसभा चाहिँ कहाँ गर्छन्, पाँच तारे होटेलमा, फाइभ स्टार रिसोर्टमा होइन, करोडौँ खर्च हुन्छ होला नि त्यहाँ त. विकसित देशहरूले पनि त्यस्तो छैन होला कि, अमेरिकामा पनि त्यस्तो फाइभ स्टार होटेलमा गएर चाहिँ कार्यक्रम गर्दैन होला कि सरकारी बजेटले. यो त विकृतिको पनि चरम पराकाष्ठा भयो क्या. पहिला पहिला त त्यहीँ टेन्ट टाँगेर होइन त्यसरी गरिन्थ्यो, खोइ त अहिले त ओहो म त छक्कै पऱ्यो बाबु. नयाँ नयाँ फेरि सबले नयाँ नयाँ सिलाएका छन् लुगा, टक्क लाएर मिलाएर होइन, कोट प्यान्ट होइन, मन्त्री जस्ता पो छन् त हो वडा अध्यक्षहरू त सरक्क परेका होइन, झलझलाउँदा यस्तो होला. त्यो होटलमा काम कार्यक्रम गर्नुको पछाडिको उपाय नै त्यो होटलमै उनीहरूको लगानी छ कि. यसो देख्छौँ नि हामी, तपाईँलाई पनि थाहा छ सबैवटा त्यो एउटा चाहिँ तपाईँको जनप्रतिनिधिहरूको काहीँ न काहीँ होटल एउटा एउटा होटल रिसोर्ट होइन त्यो छ क्या उनीहरूको. मान्छे खान नपाएर बोलाएको छ नि उनीहरूलाई, त्यस्तो छ क्या. मान्छे खानको लागि विदेश गएको छ. मैले एउटा कुरा थाहा पाएँ नि सर, हजुर हुन त मैले अर्को तिनवटा अन्तर्वार्ता पनि भनिसकेँ. यो फटाले एक दिनमा एउटै प्रश्न मात्रै कतिचोटि सोध्छ भन्थ्यो क्या अस्ति मलाई. अब दिनै नयाँ कुरा त कहाँबाट ल्याउने मैले क्या, खै के दिनै नयाँ कुरा कहाँबाट ल्याउने क्या. जस्तो मैले के बुझेँ भने हिजो गाउँघरतिर यसो गएको थिएँ क्या, तपाईँको अस्तिको वर्ष तपाईँ हामी जाँदाखेरि काँक्रा फाला देखाएको थियौँ होइन. अब योपालिबाट त्यो पनि सकियो सक्यो. अनि माथिपट्टिको डाँडा पनि अब दोजरले, तपाईँको हाम्रो पुरानो घर भएको डाँडा छ नि, एक दिन तपाईँहरू म उक्लाएको थिएँ, यता साइड मात्रै दोजरले कोपारेको थियो होइन. अब यतापट्टि साइड पनि दोजरले पुरै कोपारेछन्. अनि त्यहाँ एउटा जङ्गल थियो क्या, सतरोपञ्जे जङ्गल, त्यहाँ हामी त्यो सिमे भूमे पूजा होइन फुलचोकी पूजा गर्छौँ कि. त्यहाँ जाने खसी ससी काट्ने के खसी होइन बोका काट्नु पर्छ कि, त्यो फुलचोकीलाई चढाउनु पर्दाखेरि. अनि वर्षमा एकचोटि फुलचोकी पूजा हुन्छ कि. अनि त्यो गरेर त्यहीँ पकाएर त्यो वनभोज जसरी कुलको सबै मान्छेले त्यहाँ खान्थ्यो. त्यो जङ्गल त व्यक्तिको रहेछ कि, अहिले आएर पो थाहा भयो, झन् झन् 100 वर्ष पछाडि पो थाहा भयो व्यक्तिको रहेछ. उहाँहरूले पुरै त्यहाँ दोजर हानिसक्नु भयो होइन, पोपरिसक्नु भएको छ. अब मेरो मनमा यसो बुझ्दै जाँदा कि, हिजो काकाको गाउँतिर पनि गएँ होइन, सबै अस्ति काका गाउँतिर पनि घुमेँ, आफ्नो गाउँतिर पनि घुमेँ. यति बेला तपाईँको असारको 5-6 गते भनेको तपाईँको झन्डै सबै रोपाइ भइसक्थ्यो कि त्यो ठाउँमा. धेरै दुःख गरिदियो नि त त्यो ठाउँमा. तपाईँको यो यस्तो प्रचण्ड गर्मी हुन्थ्यो नि त यो बेलामा, त तपाईँको काँक्रा फर्सीहरू कति फल्थ्यो. हामी त्यो स्कुल कहिलेकाहीँ हिँडेर जान्थ्यौँ क्या, गाडी चलेन भने. अनि त्यो बाटोमा यसो काँक्रा चोरेर खाँदै जाँदा पनि कसैले थाहा पाउँदैन थियो कि, त्यति धेरै खेतहरू थिए. अब अहिले कुनै पनि बाँकी छैन, सबै प्लटिङ छन् होइन. खेत भनेको
कहाँ छ भन्ने अब खोज्नुपर्ने रहेछ. धन्न मेरो घर पछाडि चाहिँ अलिकति बाँकी रहेछ, आमा अलिकति चारा जति बाँकी रहेछ. मेरो आमाले चाहिँ त्यहाँ रोपाई गर्दै हुनुहुन्थ्यो होइन. हिजो क्या राजा महेन्द्रको पालामा नि एउटा ऐतिहासिक निर्णय गर्नुभयो क्या. सायद संसारमा आजसम्म कुनै पनि नेताले त्यो ऐतिहासिक निर्णय गरेको छैन होला क्या. त्यति बेला 100 बिघा जमिन हुनेहरू, 1000 बिघा जमिन हुनेहरूको जमिन खोसेर गरिबलाई दिए. त्यो हकबन्दी राख्नु कारण पनि त्यो हकबन्दी राखेर होइन. अब कसै कसैले व्यापार उद्योग गर्छु भनेर जस्तो गिरीबन्धुहरूले केही छुट पाए होलान्, त्यो पनि राजपत्रमा उल्लेख गरेर उनीहरूलाई छुट दिएको हो होइन. तर अधिकांश धेरै जमिन हुने जमिनदारहरूको जमिन खोसेर हलिहरूलाई दिएको हो. तपाईँको मही लाग्ने प्रथा त्यहीँबाट सुरु भयो. जसले जोतिरहेका थिए उनीहरूलाई महीको रूपमा चाहिँ आधा त्यहाँबाट पाउने पनि व्यवस्था गरियो. काठमाडौँ भक्तपुर ललितपुरमा पनि कति धेरै त्यो छ, मही प्रथा छ होइन. धेरैले त्यसरी पाएका छन्. एउटा जोतिरहेको व्यक्ति रातारात ऊ जमिनको मालिक भन्यो क्या होइन. बिपी कोइरालाले के भन्नुहुन्थ्यो भने मेरो एउटा सानो घर होस्, घरको छेउमा एउटा गोठ होस् अथवा गोठमा गाई होस् होइन. त्यही शब्द यही नभए पनि उहाँको आशय त्यो थियो कि. वास्तविक समाजवाद भने त त्यो हो नि त होइन. राजा महेन्द्रले जुन ऐतिहासिक निर्णय गर्नुभयो वास्तविक समाजवाद भनेर त्यो होला नि त. तर यिनीहरूले हामीलाई के भने कम्युनिजमको नाममा समाजवादको झासा दिए. हाम्रो संविधानमा पनि के लेख्यो भने समाजवाद उन्मुख संविधान भने. तर हाम्रो भूमि चाहिँ अहिले सबै भूमाफियाको हातमा पार्दै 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 हामीलाई सबैलाई चारानामा खुम्च्याएर सबैलाई सुकुम्बासी बनाउँदै चारानाबाट पनि आनामा आनामा सबैलाई सुकुम्बासी बनाउँदैछन् हो किन भन्नुहोस् त. हाम्रो एरियामा त धेरै सुकुम्बासी जमिन भइसक्यो यो काठमा त होइन. अन्त अन्त पनि तपाईँको मोरङतिर जाँदाखेरि हामी सन्तोष भाइहरूको घरतिर जाँदाखेरि पनि सबै अब बिघाबाट कठ्ठामा, कठ्ठाबाट धुरमा, धुरबाट झुरमा होइन. सबै सुकुम्बासी बन्ने प्रक्रियामा छ. र अधिकांश जमिनहरू चाहिँ तपाईँको हेर्नुहोस् न डाँडा काँडा सबै ठुला ठुला कर्पोरेट हाउसहरूमा होइन. चन्द्र ढकाललाई अब त्यो केबलकारै केबलकारको लागि डाँडा होइन. अब रिसोर्ट खोल्नको लागि डाँडा. जग्गा जमिनहरू सबै बिस्तारै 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 सबै भूमाफियाले कब्जा गर्दै लाने, त्यसलाई टुक्र्याउने होइन, अनि फेरि बेच्ने. त्यहीँबाट उनीहरू चाहिँ करोडपति, अरबपति, खरबपति बन्ने. तर जनता चाहिँ सधैँभरि बिस्तारै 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 सुकुम्बासी बन्दै जान्ने क्या. अनि यो कस्तो समाजवाद हो, कस्तो समाजवाद उन्मुख हो होइन. अनि हामी यस्तो झाँसा दिएको चिजलाई हामीले विश्वास गरेर अनि यिनलाई भोट हालेछौँ, यिनका पछि लागेछौँ, अनि पञ्चायती त्यस्तो व्यवस्थालाई हामीले ऊ गरेछौँ. हुन त पञ्चायतमा पनि केही पञ्चहरू थिए जसले अकुत कमाए भन्छन्, तर पनि हेर्नुहोस् त त्यो ऐतिहासिक निर्णय सायद मैले संसारमा कहीँ पनि पढ्न पाएको छैन होला. एकदमै हुन त चाइनामा जमिन सबै सरकारको हुन्छ भन्दै थिए. हामी कहाँ यहाँ हिजो वामदेव पनि उफ्रिँदै थिए सरकारी जमिन जमिन सबै सरकारीकरण गर्नु पऱ्यो भन्थे. अब वामदेवले त्यसो भनेर के गर्नु, उहाँ रामदेवले जग्गा सरकारी बेचिसकेछन्, अदोनीभन्दा बेसीको जग्गा रामदेवले बेचिसकेछन् होइन. अचम्म लाग्यो क्या हामीलाई त कस्तो कस्तो चक्रव्यूहमा फसाएछन् भने जहाँबाट अब हामी उम्किन पनि सक्दैनौँ जस्तो लाग्यो. हामी समाजवाद बुझ्नुभयो मेरो कुरा बुझेँ मैले. यिनीहरूले समाजवादको जुन झासा दिएर नि एक्चुअल समाजवाद त त्यति बेला रहेछ होइन. जति बेला एउटा हली जोद्धा जोद्धैको हली होइन रातारात ऊ मालिक बन्यो होइन. एउटा गरिब किसान होइन रातारात एउटा जमिनको मालिक बन्यो. वास्तविक समाजवाद त्यो थियो क्या. यिनीहरूले त गरिबलाई त झन् गरिब होइन, अझ अलिअलि भकालाई पनि गरिब बनायो क्या. एकदमै तपाईँको दुईवटा कुरा प्रसङ्ग ल्याउनु भयो. नेपाल समाजवादतिर उन्मुख छ. समाजवाद भनेकै समान सबै नाङ्गा बनाउँदैछन् क्या यिनीहरूले. सबै नाङ्गा, सबै नाङ्गा भएपछि समाजवाद भइगयो नि. ल हेर्नुहोस् न, हिजो हिजो तपाईँको जमिन हुँदाखेरि त्यो हलीले पनि त्यही जमिनमा जोत्थ्यो, मालिकले पनि त्यही जमिनमा जोत्थ्यो, सबैले त्यहीँबाट अनाज उत्पादन गर्थे, खान्थे. अब अहिले जमिन छैन, एकदमै तपाईँले खान त पर्यो, खानको लागि काम गर्नु पर्यो, काम गर्ने ठाउँ देशमा छैन, त्यस कारण लर्को लागेर विदेश जानु पर्यो. खानकै लागि मात्रै भए पनि विदेश जानु पऱ्यो नि. अब अवस्था त्यो छ नि त. एकदमै. अब यो समाजवादलाई हामीले अब नयाँ तरिकाले परिभाषित गर्नुपर्छ. नाङ्गवाद, गरिबवाद, विदेशवाद, किनभने सबै विदेश जानुपर्छ भने विदेशवादतिर उन्मुख छ हाम्रो देश होइन. नाङ्गावादतिर उन्मुख छ, गरिबवादतिर उन्मुख छ भनेर चाहिँ हामीले यसरी उनीहरूले घोषणा पत्रमा पनि लेखे राम्रो हुन्थ्यो. अब लेखेको छ त संविधानमै समाजवाद उन्मुख भनेको छ क्या. यो समाजवाद उन्मुख भन्ने जस्तो यो संविधान त मलाई त्यो समाजवाद उन्मुख भने पछाडि अब चाहिँ कस्तो कस्तो लाग्नु थाल्यो क्या. पहिला चाहिँ होइन संविधानको विरोध गर्दा चाहिँ यिनीहरू देश विरोधी हुन्, यिनीहरू चाहिँ अतिवादीहरू हुन् जस्तो लाग्थ्यो होइन. अब तर त्यस्तो समाजवादबाट यिनीहरूले हामीलाई कस्तो ठाउँमा पुगेका छन् होला. त्यति बेला हामीले एक सरो राम्रो होइन विदेशी लुगा लाउन सक्दैन थियौँ होला. अहिले जस्तो यी तपाईँले लगाएको जिन्स चाइनाबाट आएको होला, त्यो हङकङबाट आएको होला टी सर्ट होइन. अब हामीले प्रयोग गरे माइक अरू कुनै अमेरिकाबाट आयो होला, चस्मा अन्तबाट आयो होला. त
तर पनि हामीलाई खानको लागि दुःख त थिएन क्या, सबै समानै थियो क्या, सबैले खेत जोत्नै पर्थ्यो, सबैले खेतबाट उब्जाउनै पर्थ्यो क्या खानको लागि। एक्चुअल समाजवाद त त्यो रहेछ नि त, ऐँचो पैँचो नि चल्थ्यो, आज तपाईँ नाङ्गै हुनुहोस् तपाईँ भोकै हुनुहोस् कसले दिन्छ, तर एकजना तपाईँ भोको भोक कति दिन भइसक्यो भन्नु त भोक, तर एकजना विश्लेषकले नि यो सबैभन्दा ठुलो गल्ती चाहिँ महेन्द्रले गरे, यो हकबन्दीको चाहिँ नियम राखेर त्यो गरिसकेपछि सबै जग्गाहरू टुक्रिँदै गयो, टुक्रिँदै गएपछि व्यावसायिक खेती भएन, त्यति छ जग्गा अनि त्यहाँ व्यावसायिक खेती हुँदैन, गुजारा मात्रै चल्छ। तर त्यतिखेर चाहिँ तपाईँको त्यो हकबन्दीको कुरा नगरेको भए त यहाँ चाहिँ तपाईँको फाँटका फाँट चाहिँ तपाईँको के हुन्थ्यो, खेती किसानी हुन्थ्यो, मान्छेहरूले कृषिमा चाहिँ लगानी गर्थे, जग्गा किन्थे, त्यहाँ खेती गर्थे, उब्जाउ गर्थे, त्यही भएर चाहिँ त्यो त्यो फटाहरू एकदमै फटाहरूको तर्क हो। मेरो गाउँको 200-300 रोपनी जग्गा एउटैले लिएर प्लटिङ गरिरहेको छ, त्यसले कृषि गर्नु सक्थ्यो नि त, ल भन्नु त मन भएको भए त्यसले कृषि गर्नु सक्थ्यो नि त, उसलाई त कृषिमा फाइदा छैन, छैन 300 करोड लगाएर होइन 300 रोपनी उसले त्यहाँ लियो होला, 300 करोड लगाएर उसले लियो होला, कोही 1,00,000 रोपनीदेखि लिएर उसले 1,00,000 रुपियाँ रोपनीसँग उसले त्यहाँ जग्गा लियो, त्यहाँ झ्याम्मा प्लटिङ गर्यो, अब उसले त्यहाँ कति झन्डै खराब कमाउँछ एकदमै। यो जग्गाको मोल चाहिँ नि राज्य यसरी अनैतिक रूपमा तोक्न दिने, आफू खुसी बढाउने, यो राज्यले यसलाई नियन्त्रणमा ल्याउनुपर्छ, राज्य होइन नै राज्यले त कहाँ नियम बनाएको छ नि सर, कृषि योग्य जमिन प्लटिङ गर्नै पाइँदैन सरकारले देख्ने गरी, नदेख्ने गरी त जति पनि पाइन्छ, फेरि राम्रो नियम छ कि नेपालको नियम छ, तपाईँले नदेख्ने गरी सबै गर्न पाइयो होइन, देख्ने गरी केही गर्न पाइँदैन एकदमै। प्लटिङदेखि लिएर नि मैले के भन्दै थिएँ भन्दा नि यो हाम्रो यो देश बिग्रेको भनेको चाहिँ नि बाबु अस्ति बाबुरामले पनि भन्नुहुन्थ्यो, हामीले चाहिँ उत्पादनमा लगानी गरिँदै गरेनौँ कि, एउटा जग्गा छ त्यही जग्गालाई 20 जनाले किनबेच गर्छ, भाउ बढ्दै जान्छ अनि त्यो पैसा ब्याजमा राख्यो, यसो गर्यो, उत्पादनमा हामीले खर्चै गरेनौँ, त्यही भएर उत्पादनमुखी हुनु पऱ्यो, कृषि नै गर्न छोडेपछि हामीले हामीले खेतै जोत्न छोड्यौँ कि, अब सबै के भने अब हिजो घरतिर गएको थिएँ, आमाले भएको त्यही चारानामा धान रोप्दै हुनुहुन्थ्यो, म कहाँ जोत्न जाउँ, एक ठाउँको प्लटिङले खाइदिइहाल्यो, अर्को ठाउँको त्यो के टरावालाले खाइदियो होइन, भएको त्यही चारना बाँकी छ, चारनामा आमाले धान रोप्दै हुनुहुन्थ्यो, दुई मिनटमा दुईजना खेताला रहेछ, दुई मिनटमा सकिहाल्यो होइन। यो दक्षिण एसियामा नि सबैभन्दा महँगो जग्गा महँगो भएको देश चाहिँ नेपालै हो क्या, इन्डियामा यति महँगो छैन, इन्डियाबाट आएका भन्ने गर्छन् ए यति पैसा लिएर गयो भने त त्यहाँ त्यो 4-5 बिघा जग्गा किन्छु हो र भन्ने हुन्थ्यो भन्नुहुन्थ्यो कि, यहाँ चारना किन्नेमा जग्गाले त्यो 5 बिघा इन्डियामा हामीले नि जग्गा किन्न पाउँछौँ, हामीले पाउँदैन होला, पाइन्छ अरे र मैले सुने पाइन्छ अरे, तर इन्डियाको हाम्रो केटा भाइहरूले त फेरि यहाँ पुरै घरै बनाइसकेको छ सूर्यनायकमा, त्यो अचम्म लाग्छ, ताका मान्छेहरू आएर सीतामढीकै भाइहरू सीतामढी आए, टोकरीमा फलफुल बेचेर घर बेचेर बनाए, यतै बस्ने सुर गरे लानु धेरैले, किनभने ठाउँ राम्रो छ नि त, हावा पनि राम्रो होइन, उता नै व्यापार छ अरे सीतामढीमा पनि व्यापार छ दाइ, इन्डियामा त्यति महँगो छैन के, हङकङमै के अरे तपाईँको के अरे उहाँको दिल्लीमै काठमाडौँको जतिको महँगो छैन होला जग्गा मेरो ख्यालमा है, अस्ट्रेलिया पनि छैन नि सर, चार तपाईँको 4 आनाको 4 करोड हो मिनिमम, तपाईँले रिङ रोडभित्र तपाईँले 1 करोड घटी त कहीँ पनि पाउँदैन होइन, करोड घटी तपाईँले रिङ रोडभित्र पाइँदैन, कहीँ कहीँ 75 लाखसम्म सुनेको छु होइन, तर 1 करोड भनेपछि 4 करोड भयो, 4 करोड भनेको $400,000 होइन, झन्डै हामी एप्रोक्सिमेट हिसाब है, $400,000 त्यहाँ तपाईँको 1 मिलियन होइन 1500,000 त 1 मिलियन भनेको $10,00,000 होइन, तपाईँ त्यतिमा त ठुलो प्लटै भएको घर आउँछ कि, त्यो चाराना मात्रै होइन कि झनै झनै 8-10 आना जतिको आउँछ कि, भनेपछि मैले भने नि सबैभन्दा महँगो जग्गाको मूल्य महँगो भयो कि नेपालमा, त्यो भनेको हामीले किनबेचै के गर्यौँ, लगानी पनि यही जग्गामा गऱ्यौँ, कमाइ पनि यही गऱ्यौँ होइन, जग्गाको मूल्य त बढ्यो बढ्यो कि सर, जग्गाको मूल्य चाहिँ खानेकुराको मूल्य फेरि आकाश छ हेर्नुहोस् है, अब भारतमा पाउने के भन्छ तपाईँको 20-30 रुपियाँको सामान खानेकुरा नेपाल आउँदाखेरि 200-300 हुन्छ क्या, हेर्नुहोस् त्यो ढुवानी कर सबै गर्दा पनि यस्तो सिन्डिकेट भयो कि, अब तपाईँको भारतमा चामल कति 50 रुपियाँमा केजी पाउँछ होइन, 80 रुपियाँ भयो, नेपालमा तपाईँले के भन्छ 200 घटी अब अहिले चामल बन्द छोड्यो, 25 किलोको तपाईँले 3,000 घटी पाइँदैन अहिले सामान्य पनि कि, साधारण त्यो फेरि त्यो के भन्छ त्यो के गरेको लाम्चो लाम्चो बनाउँदो रहेछ नि त, त्यो त कि त्यसलाई लङ ग्रेन कि के भन्दो रहेछ, त्यो त तपाईँको ऊ हाल्दो रहेछ नि त, पलिस लगाउने होइन त्यसलाई लाम्चो बनाउनको लागि पहिल्यै बोइल गरेर त्यस पछाडि कोट गर्ने प्लास्टिकले होइन चटक प्लास्टिक त होइन तर पोलिसिङ गर्छ, त्यस्तै त्यस्तै प्लास्टिक पोलिस गर्ने हो नि त, प्लास्टिकै त हो नि होइन, के हो त्यहाँको म के जोड्दै थिएँ भने नि सबैभन्दा बिग्रिएको नेपाल धराशायी भएको भनेको चाहिँ यही जग्गाको कारोबारले, तपाईँको सहकारी धराशायी भयो यही जग्गाको कारोबारले होइन, कति पलायन भए यही जग्गाको कारोबारले गर्दाखेरि, अनि हाम्रो एकजना डक्टर साहबले भन्नुहुन्थ्यो कि मेडिकल कलेज चलाएको छ,
उहाँ पहिले हुन् पदमा हुँदाखेरि अनि त्यहाँ जान्थ्यौँ हामी इन्सपेक्सनमा. अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि बन्द गरिदिने भन्नु न, यहाँको चाहिँ मापदण्ड पुरा भएको छैन भनिदिनु न, त्यस्तो गरिदिनु, रिपोर्ट बनाइदिनु न भन्नुहुन्थ्यो. अचम्म लाग्यो. मेडिकल कलेज, मेडिकल कलेज अरे क्या, दुई तिनवटाको मेडिकल कलेज. उहाँले नाम लिनुभयो कि, उहाँ जानुहुन्थ्यो त्यो कोटा तोक्नेमा. होइन यहाँको त मापदण्डै पुगेको छैन, यो त चल्ने अवस्थामै छैन, विद्यार्थी नै छैनन्, भनिदिनु न, त्यसरी रिपोर्ट बनाइदिनु न भन् भन्थ्यो अरे. अनि के रहेछ भन्दाखेरि त्यो त बन्द गरेर जग्गा प्लटिङ गर्न लागेछ क्या. कुरो भन्नु भयो नि, सरकारी कि प्राइभेट? प्राइभेट, प्राइभेट, प्राइभेट. अनि त्यहाँ त फेरि टन्नै हुन्छ. अनि त्यो मेडिकल एउटा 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 तपाईँको हस्पिटलले यहीँ छ, 200 पनि जग्गा थियो अरे, म नाम लिन्न हस्पिटलको. होइन अस्ति एउटा समाचार पनि आएको थियो उहाँहरूले चाहिँ हस्पिटल बेच्ने भनेर, होइन 200 पनि जग्गा थियो अरे, उहाँहरूको 10,000 करोड त्यसबाट लोन लिनुभएको रहेछ. अब के गरी चुवाफा मिलाएर 100 रुपियाँ चाहिँ उहाँहरूले बेचिसक्नुभएको छ. फेरि कसलाई बेच्नु भएछ भने आफ्नै अर्को सेल कम्पनीलाई, जस्तो तपाईँकै अर्को नामको सेल कम्पनीलाई उहाँले बेचेर. अब यता किनभने त्यो 10,000 करोड भोलि तिर्न सकेन भने यता 100 रुपियाँ मात्रै जाने भयो. 10,000 करोड ब्याङ्क लोन छ, होइन 100 रुपियाँ उहाँले चोखाइसक्नु भएछ. यसरी जे जस्तो कारोबार हुन्छ सबै यो चाहिँ जग्गामा, जग्गाले गर्दाखेरि यो देश अलिकति बढी होइन भूमिको प्रपर व्यवस्थापन गर्नुपर्छ. होइन यो एकदमै ऊ भयो, अनअर्गनाइज सेटलमेन्ट भयो भनेर त वर्षौँदेखि हामी घोत्लिरहेको हो. होइन अब यसलाई कसरी अर्गनाइज बनाउने, अहिले नगरी कहिले गर्ने? 72 भूकम्पमा कति धेरै चाहिँ उहाँहरूले चासो लिनुभएको थियो. अब तपाईँकै त्यो पलासे कोची तपाईँको त्यो भाइरल प्लटिङमा मान्छेहरूले त्यो घर बनाउन भन्दा पनि लगानी गर्न चाहिँ त्यहाँ किनेका छन् नि धेरैले. सब बिक्री भइसक्यो अरे. त्यही त बिक्री भयो, तर उहिले एउटाले अर्कोलाई बिक्री गर्छ, अर्कोले अर्कोलाई बिक्री गर्छ, त्यहाँ घर बनाउने. त्यही त एउटा पनि घर बनाएपछि हेर्नुहोस् त, मान्छेले पैसा थन्काउनु त के गरे, जमिनमै जमिनमै लगाए नि. त्यही भएर भूमि माफियाहरूको जवाब पनि, यदि त्यहाँ चाहिँ तपाईँको त्यो गिरिबन्धुको कुरा गर्दा गरिरहेछौँ हामीले, त्यहाँ जग्गाको सीमितता भएको भए त्यो मान्छेले लगानी गर्थ्यो होला, गर्दैन थियो नि त. त्यही भएर यो सबै धराशय अर्थतन्त्र धराशायी हुनु भूमि भूमाग्या. हामी मरिसकेपछि त होइन, मलाई के लाग्छ भने यो जङ्गल सङ्गल यो काठमाडौँ वरिपरिको डाँडा काँडा केही पनि बाँकी रहन्छ जस्तो लाग्दैन. यिनीहरूले डाँडामा अलिअलि अलिअलि गर्दै गर्दै 17 रोपनी 20 रोपनी 30 रोपनी गर्दै तपाईँको जङ्गल चाहिँ बिस्तारै बिस्तारै तपाईँको प्राइभेट बनाउँदै लगिसके. होइन अब पछि त यो डाँडा काँडा सबै यो त सबै हाम्रो हो भनेर मजाले सबैले दोजो हान्छ. यस्तो गर्छ के, अब कति त भित्रभित्र सिटिङ मुमा भूमाफियाहरूले किनबेच गर्ला, कति त राज्यले नै बेच्छ नि. अब तलब खानु परेन पैसा खै उता बेच्छ, बेच डाँडा बेच्दै तल पैसा ल्याउँदै तपाईँ के गर्छ. अनि डाँडा त के किन्थ्यो र सर, फ्रीमा दिन्छ नि चन्द्रढकालाई, के बेच्यायो र? होइन फ्रीमा चन्द्रढकालाई बेच्यायो र? त्यही त, यदि यसरी बुझेँ, यसरी नै सेटिङमा सेटिङमा त बेचेकै हो नि त. त्यो स्वामित्व हस्तान्तरण नगरे पनि त्यसलाई बेचेकै मान्नुहोस् न तपाईँले एक हिसाबले. होइन लिजमा दिन्छन्, त्यतिले पुगेन भने पनि के गर्छन्, बेच दिन्छन्. अनि नेपालमा नेपालमा त मान्छेले किन्न सक्दैन नि, इन्डियाबाट मान्छे आउँछन् कि कम्पनीहरू जग्गा किन्नलाई. ऊ पतञ्जलीले किनेर बेचेछ हो, त्यस्तै त्यस्तै हो, ठ्याक्कै बुझ्नुभयो नि. मैले बेचिसक्यो, उसले पतञ्जलीले बेचिसक्यो र बेचिसक्यो हो र, ल हदबन्दीभन्दा बेचेको जग्गा बेच्यो भनेर कान्तिपुरले अहिले रोइलो मचाइरहेको छ. होला होला के कम्पनीलाई त हदबन्दी हदबन्दी त नहुनुपर्ने हो कम्पनीलाई. अनि कम्पनीले बेच्न कहाँ पायो त हदबन्दीभन्दा बेसीको जग्गा? कम्पनीले बेच्न, कम्पनीले हदबन्दीभन्दा बेसीको जग्गा पाए पनि उसले त्यो बेच्न त पाएन नि त सर. यस्तो हुन्छ, कम्पनीलाई हकबन्दी हुँदैन होला जग्गामा, जसरी त्यो गिरिबन्धुलाई भएन, जति पनि उसले किन्न सक्ने भयो कम्पनीको नाममा. अनि कम्पनीले आवश्यक परेन भन्यो भने उसले आफ्नो जग्गा बेच्न सक्छ के कम्पनीले. कम्पनीले त्यो त उसको कुरा हो नि त. त्यो होइन, उसलाई त के भन्छ निर्णय गरेर है, तपाईँ क्याबिनेट निर्णय गरेर सरकारी जग्गा दिएको भन्ने कुरा पो सुनिरहेको छ. सरकारी जग्गा अब यसको वास्तविकता ल्याउन डराइरहेको छन्. अब यिनीहरूको पनि के बार्गेनिङ चलिरहेको होला मिडियाहरूले, अब यिनीहरूले एक्सपोज नगरिकन हामीले कसरी थाहा पाउने? होइन त्यो त, तर माधव नेपाल प्रधानमन्त्री भएको बेलामा उनलाई त्यति बेलाको भूमि सुधार मन्त्रीले दिएको भन्ने कुरा आयो. अब त्यो जग्गा जुन अहिले भोगचलन भएको छ त्यो सरकारी हो कि होइन भने ढड्डामा त हामीले पनि हेर्न सक्छौँ होला. होइन त्यो त ठुलै मिडियाले ल्याउनुपर्छ भन्ने छैन, त्यहाँ हामी एक दिन गयौँ भने टाढा पनि छैन, त्यहाँ कुटेर लखटिहाल्छन् नि, कुट्छन् र कुट्दैन होला. मालपोतका अधिकारीले कहाँ टेर्छ? होइन मालपोतमा जाने होइन, त्यही फिल्डमै जाने. फिल्डमा कहाँ हुन्छ त्यहाँ ढड्डा? होइन होइन, फिल्डमा त गाउँले एरियाले भन्छ नि त, यो जग्गा यस्तो, यो जग्गा यस्तो भन्ने कुरा त कमसेकम त्यहाँ त बस्ती छ, मान्छेहरू छन्. होइन केही जग्गा किन्यो होला, केही जग्गा चाहिँ प्रति जग्गाहरू हडपेको होला, त्यो चाहिँ हुनसक्छ. सरकारले निर्णय गरिदिएको भन्ने सुनेको छु. ठिक छ, यो विषयमा अलिक अध्ययन गरौँला, अब त्यहाँ होला होइन अरू पनि न्युजहरू होला होइन, यो विषयमा अध्ययन गरौँ. तर कसरी बेच्न पाएँ भन्ने कुरामा चाहिँ ठुलो प्रश्न उठाइरहेका छन् होइन, कि वामदेवले भनेको जस्तो सबै जग्गा सरकारी गर्ने कि क्या हो?
होइन चाइनामा त्यही छ त्यस्तै गर्दै हुन्छ त्यो गरेपछि ढुक्क त्यो गरेपछि ढुक्क के त्यो गरेपछि यो जग्गा चारना म जोड्छु यता जोड्छु अनि म चित्त सुकुम्बासी हुँ मेरो जग्गा छैन भनेर त्यो त्यो रोही कराई पनि गर्छ एकदम सही कुरा गर्नुभयो यो सबै जग्गा चाहिँ के गर्नुपर्छ हुन त सरकारकै जग्गा हो यो होइन सरकारले आवश्यक होइन सरकारकै जग्गा हो भने चाहिँ एउटा व्यक्तिले टाउको लुकाउने ठाउँ नपाउने अनि एउटा व्यक्तिले चाहिँ के भन्छ डाँडा काँडा सबै ठाउँमा चाहिँ स्वर्ग बनाउनु पाउने उसको चाहिँ के भन्छ साम्राज्य बनाउनु पाउने एकदमै हो त्यो गरेपछि मुआर्जामा चाहिँ सरकारी लगानी गर्नु पनि पर्दैन टाउको फुरा ए यो जग्गा चाहिँ मेरो गयो भनेर चाहिँ जनताले टाउको फुराउनु पनि पर्दैन अन्त राजा महेन्द्रले त्यति बेला कस्तो ऐतिहासिक निर्णय गरेर चाहिँ यस्ता दुष्टहरूको ठाउँमा उनले कसरी चाहिँ त्यस्तो बोल्ड स्टेप लियो होला नि हेर्नुहोस् त यी दुष्टहरूले त्यति बेला पाएको भए त महेन्द्रलाई छोड्थ्यो होला नि त होइन कसैको त 1000 बिघाभन्दा बेसी थियो अरे यो सय अझ अझ कसले भन्दै थिए बाहुन छेत्रीको चाहिँ कसैको पनि भूमि सुधार लागेन सर तपाईँ जतिसुकै भन्नुहोस् त्यो अलि सोझो साझा जनजातिको मात्रै लागे हो होइन अलिअलि तपाईँको आदिवासीहरूको मात्रै लागे हो भन्दै थिए हुन पनि होला सायद होइन धेरैले चाहिँ तपाईँको हलीको नाममा राख्ने उनीहरूकै नाममा चाहिँ आदि ट्रान्सफर गर्ने होइन पार्ट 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 गरेर गाउँभरिको मान्छेलाई गर्ने अनि पछि चाहिँ फिर्ता लिने फिर्ता लिने त्यसो पनि गरेर के बाठाहरूले एकदमै त्यो पनि गरेँ अरे अब यो पञ्चायत हामी पञ्चायत निरङ्कुश भन्छौँ वास्तवमा पञ्चायत होइन अहिले अहिले तपाईँको धनी र गरिबको मापन गर्ने भनेको त्यो जग्गा छ नि अरू के छ त के तपाईँ र म बिचमा जमिन नहुने हो भने तपाईँ र ममा के को के फरक छ त तपाईँले पनि कमाएर खाने हो मैले पनि कमाएर खाने हो कि अब मरेर जाँदा यो जग्गा आफ्नो हुँदैन राज्यकै हो भूगोल त राज्यकै हो त्यही भएर यो जग्गामा नि जब जबसम्म राज्यले नि नियन्त्रण गर्दैन नि यो किनबेचलाई यसको मूल्य आकाशीय मूल्यलाई अहिले मान्छे किन पछिल्लो समयमा शरणार्थी भयो भन्दा त्यतिखेर यति आकाशमा चुलिएको थियो जग्गा सबै त्यहाँ लगानी गरे अहिले सर्लक्कै घट्यो होइन मान्छे चाहिँ के भए ऋण तिर्न सकेनन् झुन्ने आत्महत्या गरे होइन लिलामी भयो यी धेरै कुराहरू भयो नि त त्यही भएर राज्यले यो विषयमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ जस्तो लाग्छ त अब विशेष त म यो क्षेत्रको विज्ञ चाहिँ होइन तर मेरो अनुभवले के भन्छ भन्दाखेरि मान्छे मरिहत्तै गर्छ क्या चारना जोगौँ ऊ चारना किन भने चाहिँ हामीले त्यसको काम गर्छ त्यही चारना जोडौँ चारना जोडौँ भनेर उसको सपना नै त्यही हुन्छ क्या तर यो सामान्य यसलाई चाहिँ नर्मल बनाइदियो भने मान्छेले चारना चारनापट्टि त्यो घिडघिडो त हुँदैन नि त उसलाई तपाईँलाई सबैलाई अन्तिम र अन्तिम इच्छा के छ भनेर सोध्नु भने चारना भन्छ के चारना भन्छ त्यही भएर यो घिडघिडोबाट मुक्त हुनको लागि पनि अनि यो चाहिँ तपाईँको कालाबजारी अनि यो चाहिँ तपाईँको भूमाफिया होइन अहिलेको यो आर्थिक सङ्कटलाई सुधार गर्ने हो भने पनि यो जग्गा चाहिँ के गर्नुपर्छ एकदमै नियन्त्रण गर्नुपर्छ अनि त्यो गऱ्यो भने मान्छेले जग्गामा किन लगानी गर्दैन क्या लगानी गर्छ काठमाडौँ यस्तो हरिबिजोग भइसक्यो क्या हेर्नु त त्यो बागमती जुन देशमा नदीलाई नदीको रूपमा मान्छन् र जुन देशमा नदीलाई माताको रूपमा आमाको रूपमा मान्छन् यो देशको ताल हेर्नुहोस् नदी कस्तो भएको छ यो ठेक्न नसकेर हो नि यो तपाईँको हाम्रो यहाँको पपुलेसनको डेन्सिटी ठेक्न नसकेर चाहिँ नदी फोहोर हुँदै गएको छ अब बालनले भने जस्तै यो क्यापिटल सिटी चाहिँ साह्रै हुँदैन भने लुम्बिनीमा त्यत्रो विमानस्थल बनाइसकेर लुम्बिनीबाट अलिकति मास्टर लगेर कतै सारौँ न सर यो त यहाँ त ठेक्न नसक्ने भइसक्यो क्या सबजनालाई चारना यहीँ चाहिएको छ अनि त्यो डाँडा काँडा सिद्धा कारण के भन्दाखेरि त्यही चारना चाहिएर अब यो क्यापिटल सार्दियो भने त ढुक्कै आनन्द हुन्छ यस्तो आनन्द हुन्छ कि अनि बरु यहाँ जोत खनजोत होइन त्यो चल्थ्यो होला कि यो 10-10 वर्षमा राजधानी सारे राम्रो कि मेरो विचारमा किनभने 20-20 वर्षमै सारौँ न हाम्रो शासनकालमा एउटा देख्न पाइएला त्यो गऱ्यो भने पनि विकास पनि हुन्छ होइन यहाँको चाहिँ चाप पनि कम भएर जान्छ इन्फ्रास्ट्रक्चर पनि बढ्ला विकास त्यसरी होला हुनसक्छ कि होइन अब यो सामान्य यिनीहरूले सामान्य उदाहरण दिए हुन्थ्यो कि पहिले पहिले चाहिँ तपाईँ गाई गोठ सार्थे नि मान्छेले हो नि अहिले नि सार्छ नि सार्थे नि त के त भन्दा सबैलाई मलिलो बनाउनलाई हो त्यो पनि सिम्पल छ नि कुरा फेरि तपाईँको चिसोमा गर्मीमा लेकतिर त्यो गरे पनि हुन्थ्यो अब यहाँ चाहिँ तपाईँको जाडामा चाहिँ तराईतिर लग्दै हुन्छ नि त राजधानी यहाँ चाहिँ तपाईँको 10 या अहिले 9 देखि 5 थियो जाडामा के गर्छन् यिनीहरूले 10 देखि 4 गर्छन् अफिसियल टाइम त्यो गर्नु पनि पर्दैन थियो होला तराईतिर लगिदिनु होइन त्यही भएर तपाईँले जुन कुरा गर्नुभयो नि होइन अन्तर्राष्ट्रिय विमानस्थल नभए समस्या पर्थ्यो त्यत्रो 2-2 बनाएछन् पोखरामा बनाऊ त पोखरामा बनाए पनि भयो होइन पोखरामा नबनाउने भयो बागुङतिर बनाऊ होइन नभए पाल्पातिर बनाऊ त्यहीँबाट पाल्पा जान कति 2 घन्टा नि लाग्दैन होइन खुर्र दौडेर जान नै पुगिहाल्छ मोरङतिर जाऊ लैजाऊ मोरङतिर त अलि हुँदैन मेरो जग्गाको भाउ बढ्छ नि त मोरङतिर त हुँदैन किनभने त्यो त अलिक भारतकै छेउछाउ पऱ्यो होइन
होइन तर दूर जरा सुन्नु न, पूर्व त सधैँभरि एउटा ज्ञानको केन्द्रै भयो होइन, विकासको केन्द्रै भएको छ नि त। अझ हाम्रो मुकुन दाईले भन्नुहुन्छ कलकत्ता विकासको होइन पहिलो हावा चाहिँ पूर्वबाटै चल्छ भन्नुहुन्छ। पश्चिम अहिले पनि कस्तो अवस्था छ सर भन्नुहोस् त, डडेलधुराका जनता अहिले पनि कस्तो अवस्थामा छन्, कस्तो विकराल अवस्थामा छन्, डोटीका जनता, बाजुराका जनता हेर्नुहोस् त, असामका मान्छे हेर्नुहोस् त, त्यो के भन्छ पुल तर्नको लागि कति बिजोग छ, त्यता बनाऊ न, त्यो पनि त नेपाल हो नि सर, त्यहाँको ए एउटा भिडियो हेर्नु तपाईँले, त्यहाँको मान्छेलाई, त्यहाँको मान्छेलाई तपाईँको सोध्यो क्या हाम्रो देशको नाम के हो भनेर सोधेको, कर्णाली भन्छ, कर्णाली भन्छ, शिक्षाको अवस्था यस्तो छ, तिनलाई हाम्रो देश नेपाल हो भन्ने अनुभूति दिलाउनको लागि पनि हाम्रो देश त त्यहाँ पुग्नु पऱ्यो नि त सर। अब चाहिँ तपाईँको नेपालमा पाँचचोटि प्रधानमन्त्री भएको को भनेर चिनाउन पनि के गर्नु पऱ्यो, त्यहाँ शिक्षाको अवस्था राम्रो हुनु पऱ्यो कि, यो चाहिँ हाम्रो देउवालाई भने मैले देउवालाई चिन्दैनन् फेरि त्यहाँको जनताले, किनभने शिक्षाको अवस्था त्यो रहेछ, देशै चिन्दैनन् भने देउवालाई चिन्छन् र चिन्दैनन् के। अनि जति नै चोटि प्रधानमन्त्री भए पनि, पाँचैचोटि भए पनि, सातैचोटि भए पनि देउवाको जिल्ला हेर्नुहोस् त, होइन मलाई त के लाग्छ भन्दा देउवाले बरु भनौँ कि आफ्नै जिल्लामा राजधानी बनाए हुन्छ कि। ल सर, अब हाम्रो एकजना मान्यज्यू आउनुभयो अरे, निस्केँ, आइसक्नुभयो, हेर त अब तपाईँको मान्यज्यूको अगाडि हेर्नु यही छ क्या, अब हाम्रो मूल्य नै छैन मान्य नै भन्ने बित्तिकै तपाईँले अब आधा भन्दा हुँदै गफ गर्दा गर्दै आधा छोडेर चाहिँ कुद्न लाग्नुभयो होइन, मान्यज्यू अफिस नजिकै आएर फोन गर्नु यस्तो रहेछ होइन, यही हो सबैतिर यस्तै छ, मान्य नै भनेपछि यसरी घुँडा सष्टाङ्ग दण्डगत गरेको तपाईँको इन्टरभ्यू लिन यहाँ तपाईँको के भन्छ यो मच्छरलाई टोकाएर जङ्गलमा आएर इन्टरभ्यू लिइरहेको हो, तर मान्य नै आउने बित्तिकै हेर्नुहोस् त तपाईँको चार खुट्टा टेकेर गुदेर दौडेर तिनीहरूको मूल्य, अनि भ्रष्टाचार नगरौँ नि तिनीहरूले, मूल्य नै त्यत्रो छ उनीहरूको। ल, थ्याङ्क यू गोपाल सर, धन्यवाद।